रसुवा जिल्लाको आमा छदिङमो गाउँपालिकाबाट लाङटाङ हिमालतिरको दृश्य पारे स्क्रिनमा देखिएको हिमाल लाङटाङ हिमाल र यो ब्राजम गाउँ पारीको अनि यो मुनिको गोलजुङ बेसी त्यसपछि गएर माथि सान्जेन हिमाल सुन्दर ठाउँ गोलजुङको खेत अनि चिलिमे सान्जेन हाइड्रो पावर जलविद्युत योजना भएको ठाउँ माथि स्क्रिनमा देखिएको हिमाल चाहिँ सान्जेन हिमाल सुन्दर ठाउँ छ।